आज भोलि च्याट जीपीटी मान्छेको लागि चाहिँ एकदम महत्त्वपूर्ण रूप खेल्न गइरहेको छ। च्याट जीपीटीको सहायताले तपाईँले ठुल्ठुला कामहरूको साथसाथै तपाईँले समय पनि बचाउन सक्नुहुनेछ। आउनुहोस् आज हामी च्याट जीपीटी कसरी युज गर्ने हो त भन्ने बारेमा सिकाउन गइरहेको छु। सर्वप्रथम चाहिँ तपाईँले चाहिँ एप स्टोर अथवा प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ। त्यहाँबाट तपाईँले च्याट जीपीटी डाउनलोड गरिसके पछाडि चाहिँ तपाईँको फोनमा इन्स्टल हुन्छ र त्यहाँ ओपन गरिसके पछाडि तपाईँले नयाँ खाता बनाउनु पर्ने हुन्छ। खाता बनाइसके पछाडि चाहिँ तपाईँले चाहिँ सजिलो तरिकाले कुनै पनि क्वेसनहरूको साथसाथै तपाईँले कामहरू पनि गर्न सक्नुहुनेछ। भिडियो मन परे भिडियोलाई लाइक तथा सेयर गरी च्यानललाई सब्स्क्राइब गरी जोडिनु होला। नेक्स्ट भिडियोमा हामी सिक्नेछौँ कि च्याट जीपीटीलाई चाहिँ हामीले प्राइभेसीको रूपमा चाहिँ कसरी युज गर्ने भन्ने बारेमा चाहिँ नेक्स्ट भिडियोमा बताउनेछौँ।